हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज म एउटा 12 क्लासको इम्पोर्टेन्ट टपिक सुरु गर्न गएको छु, कोनिक सेक्सन। र यो कोनिक सेक्सन जुन टपिक छ यसमा हामीले पढ्नुपर्ने छ प्याराबोलाको बारेमा, इलिप्सको बारेमा, हाइपरबोलाको बारेमा। र यो चाहिँ आउने जुन इक्जाम छ 12 क्लासको लागि हैन, त्यसलाई मैले ध्यानमा राखेर यो च्याप्टर बनाउँदै छु, यो च्याप्टर पढाउँदै छु। त्यही भएर म एकदम डिटेलमा जाँदैन। यो कोनिक सेक्सन भनेको के हो यसको बारेमा म डिटेलमा एउटा भिडियो पछि बनाउँछु। अहिले जस्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूले केही फर्मुलाहरू डिभाइस गरेर अनि क्वेशन्सहरू सल्भ गर्छौं। त्यही भएर म डाइरेक्ट यसमा आउँदैछु प्याराबोला टपिकमा। त यो जुन कोनिक सेक्सन छ यसबाट एक्जाममा 6 मार्क्सको क्वेशन आउँछ, 2 मार्क्सको सर्ट क्वेशन र 4 मार्क्सको लङ क्वेशन। 2 + 4 गरेर 6 मार्क्सको क्वेशन आउँछ कोनिक सेक्सनबाट। र कहिलेकाहीँ प्याराबोलाको क्वेशन जुन लङ क्वेशन हुन्छ र इलिप्सको जुन लङ क्वेशन हुन्छ त्यो औरमा आउँछ। ठीक छ, त म सिधै प्याराबोला सुरु गर्छु। अब प्याराबोला पनि एउटा कोनिक सेक्सन हो है। अब कोनिक सेक्सन भन्ने के हो म यसको लागि छुट्टै भिडियो बनाउँछु, पहिला नै भनिहाल्ने मैले। त अहिले जस्ट प्याराबोलाको बारेमा हेरौँ। त प्याराबोला एउटा कोनिक सेक्सन हो जसको इसेन्ट्रिसिटी 1 हुन्छ। ई भनेको इसेन्ट्रिसिटी। अब इसेन्ट्रिसिटीको मिनिङ के हो अहिले एकछिनपछि क्लियर हुन्छ। त प्याराबोला भनेको के हो एउटा त यो तरिकाले डिफाइन गर्न सकिन्छ, प्याराबोला इज अ कोनिक सेक्सन हुज इसेन्ट्रिसिटी इज 1। यति भने पनि पुग्यो। यसको अर्को डेफिनेसन के हो, प्याराबोला इज अ लोकस अफ अ पोइन्ट व्हिच मुभ्स इन अ प्लेन इन सच वे दैट इट्स डिस्टेंस फ्रम फिक्स्ड पॉइंट is equal to its distance from fixed straight line। यानी प्याराबोला के हो त एउटा पॉइंट को लोकस हो। अब यहाँ एउटा वर्ड के आयो त लोकस। वो लोकस भनेको के हो त LOCUS, लोकस अफ अ पॉइंट भनेको पाथ। यो भनेको के हो त पाथ। यसलाई यसरी कर्व भन्ने पनि हुन्छ। त प्याराबोला एउटा पाथ हो अथवा एउटा लोकस हो अथवा एउटा कर्व हो। कस्तो पाथ, जब कुनै पोइन्टले जब कुनै पोइन्ट मुभ गर्छ, कहाँ मुभ गर्छ, सर्फेसमा। जस्तै यो जुन ब्ल्याक बोर्ड देखिरहेछ नि एउटा सर्फेस भयो। जब त्यो पोइन्ट कुनै सर्फेसमा मुभ गर्छ अथवा कुनै प्लेनमा मुभ गर्छ त उले केही न केही सर्टेन कन्डिसन सेटिस्फाइड गर्छ, जथाभावी मुभ गर्दैन। एउटा सर्टेन कन्डिसन छ जुन कन्डिसन सेटिस्फाइड गरेर यदि त्यो पोइन्ट जब मुभ गर्छ अनि मुभ गर्दाखेरि एउटा पाथ क्रिएट गर्छ अनि त्यही पाथलाई के भन्ने हो त प्याराबोला भन्ने हो। त प्याराबोला इज द लोकस अफ अ पोइन्ट। लोकस भन्ने बित्तिकै पाथ बुझ्ने। जस्तै कुनै पोइन्ट छ, यहाँनिर मानौ यो मुभिङ पोइन्ट हो। अब यो पोइन्ट जस्तै मानौ स्ट्रेट लाइनमा मुभ गर्छ, मानौ यो पोइन्ट स्ट्रेट लाइनमा मुभ गर्यो त यो पोइन्टको बाटो के भयो, स्ट्रेट लाइन भयो। त स्ट्रेट लाइन के भयो, पोइन्टको लोकस भयो। यो पोइन्ट जब मुभ गर्यो एउटा स्ट्रेट लाइन बनायो, त्यो के हो त लोकस। मानौ त्यो पोइन्ट सर्कलको बाटोमा मुभ गर्छ है, सर्कुलर पाथमा। यो यहाँनिर कुनै पोइन्ट छ त्यो सर्कुलर पाथमा मुभ गर्यो त सर्कल के भयो, पोइन्टको लोकस भयो। यानी पोइन्ट जब मुभ गर्यो त्यो एउटा बाटो बनायो, एउटा कर्व बनायो, एन्ड दैट कर्व इज लोकस। ठीक छ। अब कुनै पोइन्ट यसरी मुभ गर्न सक्छ हैन, यसरी मुभ गर्न सक्छ, यसरी, त यो पनि हो लोकस अफ अ पोइन्ट। तर प्याराबोला हुनको लागि छुट्टै कन्डिसन छ। त्यो कन्डिसन सेटिस्फाइड हुने गरी मुभ गर्नुपर्छ। अब कन्डिसन के हो त यसको डेफिनेसन फेरि सुन एकचोटि। प्याराबोला इज द लोकस अफ अ पोइन्ट व्हिच मुभ्स इन अ प्लेन इन सच वे दैट इट्स डिस्टेंस फ्रम फिक्स्ड पॉइंट इज इक्वल टू इट्स डिस्टेंस फ्रम फिक्स्ड स्ट्रेट लाइन। तिमीले केही पनि बुझेन होला, मलाई थाहा छ। यसलाई फिगरबाट बुझाउँछु अनि बुझ्छौं। प्याराबोलामा दुईटा पोइन्ट आउँछ। एउटा फिक्स्ड पोइन्टको कुरा आउँछ है, एउटा फिक्स्ड पोइन्ट। यो के हो, फिक्स्ड पोइन्ट। अनि फिक्स्ड पोइन्टलाई हामी के भन्छौं त फोकस भन्छौं स्टुडेन्ट्स, फोकस। फिक्स्ड पोइन्ट इज कल्ड फोकस। अनि यहाँनिर एउटा स्ट्रेट लाइनको कुरा आउँछ स्टुडेन्ट्स, स्ट्रेट लाइन। अनि त्यो स्ट्रेट लाइन भनेपछि यो मानौ यो स्ट्रेट लाइन भयो हाम्रो,
यो भयो स्ट्रेट लाइन। अनि यो स्ट्रेट लाइनलाई हामी के भन्छौँ डाइरेक्ट्रिक्स। के भन्ने डाइरेक्ट्रिक्स। यो जुन स्ट्रेट लाइन छ हामी के भन्छौँ फिक्स्ड स्ट्रेट लाइन। अनि यसलाई हामी के भन्छौँ त डाइरेक्ट्रिक्स है, डाइरेक्ट्रिक्स भन्ने हो। त प्याराबोला यानी कोनिक सेक्सन टपिक आउने बित्तिकै दुईटा पोइन्टको कुरा आउँछ, एउटा फिक्स्ड पोइन्टको कुरा आउँछ अनि एउटा फिक्स्ड लाइनको कुरा आउँछ। अब कुनै मुभिङ पोइन्ट छ रे, कुनै एउटा मुभिङ पोइन्ट छ, मानौ त्यो मुभिङ पोइन्ट यहाँनिर छ। सपोज यो के हो त मुभिङ पोइन्ट हो, यो पी के हो मुभिङ पोइन्ट। यानी यो पोइन्ट मुभ गर्छ। अब यो पोइन्ट यसरी मुभ गर्छ स्टुडेन्ट्स कि यो जुन फिक्स्ड पोइन्ट छ यहाँबाट यसको डिस्टेन्स र यो जुन फिक्स्ड लाइन छ यहाँबाट यसको डिस्टेन्स इक्वल हुन्छ। यो पोइन्ट यसरी मुभ गर्नु पर्यो कि यो डिस्टेन्स र यो जुन फिक्स्ड लाइन छ नि यहाँबाट लिएको डिस्टेन्स इक्वल हुनु पर्यो। ठीक छ, त मैले के भन्दछु, यो जुन फिक्स्ड पोइन्ट छ नि यसलाई मानौ यस है, यसलाई यस मानौ। अनि यो जुन फिक्स्ड लाइन छ यसलाई कुनै नाम दिउँ न जेडएम है, यसलाई मानौ जेडएम, यसको नाम मानौ जेडएम। यो फिक्स्ड लाइन जसलाई डाइरेक्ट्रिक्स भन्छौँ। अब यो जुन मुभिङ पोइन्ट छ, अब यो पोइन्ट यसरी मुभ गर्छ यो सर्फेसमा, यो फिक्स्ड पोइन्टबाट जति टाढा हुन्छ त्यति नै यो डिस्टेन्सबाट यो लाइनबाट टाढा हुन्छ। यानी यो डिस्टेन्सलाई यसले जोइन गरौँ न, यो डिस्टेन्स भयो यसरी, यो स्ट्रेट लाइन हो स्टुडेन्ट्स पीएस। अनि यसलाई जोइन गरौँ, यो भयो हाम्रो, यो मानौ यम छ है, यो यम, दिस इज यम। त यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुनु पर्यो। त यो पोइन्ट जुन बाटोमा मुभ गर्छ त्यो बाटोको कुनै पनि ठाउँमा होस्, यो पोइन्ट पी यो यसबाट जति टाढा हुन्छ त्यति नै यो लाइनबाट टाढा हुन्छ भनेपछि यसमा कन्डिसन के छ, पीएस इक्वल टु पीएम हुनु पर्यो। अब मानौ एकछिनको लागि त्यो पोइन्ट मुभ गर्दैछ हैन, अब मुभ गर्दै मानौ यहाँनिर आइपुग्यो, सपोज गरौँ यहाँनिर आइपुग्यो। त फेरि यहाँबाट जब यो डिस्टेन्स मेजर गर्छौँ नि, यहाँबाट यो डिस्टेन्स र फेरि यो डिस्टेन्स यहाँनिर है, यो डिस्टेन्स त पोइन्ट यदि मुभ गरेर यहाँनिर आयो त फेरि यो र यो इक्वल हुनै पर्यो। जुनसुकै ठाउँमा जाओस् यो फोकसबाट डिस्टेन्स र यो डाइरेक्ट्रिक्सबाट यो डिस्टेन्स इक्वल हुनु पर्यो। मानौ यो के हो त m1 हो, त फेरि यो पोइन्टलाई p नै मानौ, त यो डिस्टेन्स p माने पनि हुन्छ p1 माने पनि हुन्छ, यो डिस्टेन्स इक्वल हुन्छ। ठीक छ, भनेपछि यो पोइन्ट यसरी मुभ गर्दैछ। अब यसले जब मुभ गर्छ नि त्यो एउटा कर्भ बनाउँछ। प्याराबोला कर्भ कस्तो हुन्छ हेरिहाल है, तब प्याराबोला कर्भ यस्तो बनाउँछ यसले यसरी। ठीक छ, त यसलाई फिगर बनाउँ एकछिन। त यो मैले कर्भ बनाएँ, यो पोइन्ट मानौँ न यो बाटोमा मुभ गर्यो अनि यसरी मुभ गर्दाखेरि एउटा कर्भ बनायो यसरी। यो प्याराबोलिक कर्भ यस्तो हुन्छ स्टुडेन्ट्स है, यो हो प्याराबोलिक कर्भ। भनेपछि यो पोइन्ट यहाँनिर होस्, चाहे यहाँनिर होस्, चाहे यहाँनिर होस्, चाहे यहाँनिर होस्, चाहे यहाँनिर होस्, हरेक पोइन्टमा जुनसुकै ठाउँमा होस् त्यो ठाउँदेखि यो फोकस बीचको डिस्टेन्स र यो फिक्स्ड लाइन बीचको परपेन्डिकुलर डिस्टेन्स जहिले पनि इक्वल हुन्छ। यदि त्यो पोइन्ट पी यहाँनिर आयो तब यहाँबाट यो डिस्टेन्स मेजर गर्दा र यो डिस्टेन्स मेजर गर्दा यो र यो के हुनु पर्यो, इक्वल हुनु पर्यो। मानौ पोइन्ट यहाँनिर आयो तब यो यसबाट जति टाढा छ त्यति नै यो स्ट्रेट लाइनबाट टाढा हुनु पर्यो स्टुडेन्ट्स, यो र यो इक्वल हुनु पर्यो। मानौ पोइन्ट यहाँनिर छ है, यहाँनिर छ, त यो डाइरेक्ट्रिक्सबाट जति टाढा छ नि त्यति नै यो डिस्टेन्स हुनु पर्यो, यो र यो इक्वल हुनु पर्यो। भनेपछि यो जुन पोइन्ट थियो मुभिङ पोइन्ट, यो पोइन्ट यसरी मुभ गर्यो यहाँनिर। अब यो मुभ गर्दाखेरि एउटा बाटो बनायो, एउटा पाथ क्रिएट गर्यो, एन्ड द्याट पाथ इज प्याराबोला। त प्याराबोला एउटा कर्भ हो स्टुडेन्ट, र त्यो कर्भको हरेक पोइन्टले के कन्डिसन सेटिस्फाइड गर्छ, पीएस इक्वल टु पीएम। पीएस के हो, डिस्टेन्स अफ द्याट पोइन्ट फ्रम फोकस।
पीएम के हो डिस्टेन्स अफ दैट पोइन्ट फ्रम डाइरेक्ट्रिक्स फोकसबाट जति टाढा हुन्छ त्यति नै डाइरेक्ट्रिक्सबाट टाढा हुन्छ त यो कन्डिसन सेटिस्फाइड भएर यो कन्डिसन फलो गरेर है यो रुललाई फलो गरेर यो पोइन्ट मुभ गर्दाखेरि जुन कर्भ बनायो अनि त्यही कर्भ के हो त प्याराबोला हो स्टुडेन्ट्स र यो इसेन्ट्रिसिटी भनेको के हो यो पीएस र पीएम को रेशियो लियो भने पीएस बाइ पीएम कति हुन्छ त यानी डिस्टेन्स अफ द मुभिङ पोइन्ट फ्रम फोकस र यो के हो डिस्टेन्स अफ द मुभिङ पोइन्ट फ्रम डाइरेक्ट्रिक्स यो दुईटा डिस्टेन्स को रेशियोलाई भनिन्छ इसेन्ट्रिसिटी र यो केसमा यो र यो इक्वल छ त्यसैले यसको रेशियो कति हुन्छ 1 हुन्छ दिस रेशियो इज कल्ड इसेन्ट्रिसिटी अनि यो प्याराबोलाको केसमा यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल छ त्यही भएर क्यान्सल भएर 1 आयो यो त e को भ्यालु 1 यसरी आएको हो त अब प्याराबोलालाई कसरी डिफाइन गर्ने त प्याराबोला एउटा पोइन्ट को लोकस हो त्यो पोइन्ट यसरी मुभ गर्छ कि फिक्स्ड पोइन्ट यानी फोकसबाट जति टाढा हुन्छ त्यति नै टाढा डाइरेक्ट्रिक्सबाट हुन्छ त त्यो लोकसलाई त्यो पाथलाई भनिन्छ प्याराबोला अब यसको डेफिनेसनमा फटाफट लेखिदिन्छु के लेख्ने प्याराबोला इज अ लोकस अफ अ पोइन्ट यसै लेखौं प्याराबोला इज अ locus of a point which moves कहाँ मुभ गर्छ इन अ प्लेन प्लेन भन्नाले सर्फेस बुझ्ने है फेरि एरोप्लेन बुझ्ने हैन which moves in a plane in such a way that यसरी मुभ गर्छ कि in such a way that its distance from a fixed point यानी त्यो मुभिङ पोइन्ट को डिस्टेन्स फिक्स्ड पोइन्ट बाट अनि फिक्स्ड पोइन्ट लाई के भन्छौं हामी फोकस भन्छौं स्टुडेन्ट्स is equal to its distance from a fixed line and त्यो फिक्स्ड लाइन लाई के भन्छौं त डाइरेक्ट्रिक्स ठीक छ स्टुडेन्ट्स त प्याराबोला को यही डेफिनेसन हो स्टुडेन्ट्स प्याराबोला के हो एउटा लोकस हो एउटा पोइन्ट को लोकस हो यानी जब एउटा पोइन्ट मुभ गर्छ त उले पक्कै पनि एउटा उले पक्कै पनि एउटा पाथ बनाउँछ एउटा चाहिँ बाटो क्रिएट गर्छ अनि त्यही बाटो के हो त प्याराबोला हो तर त्यो पोइन्टले केही नियम फलो गर्नु पर्यो नियम के हो which moves in a plane यानी त्यो पोइन्ट कहाँ मुभ गर्नु पर्यो सर्फेसमा मुभ गर्नु पर्यो इन सच वे दैट यसरी मुभ गर्नु पर्यो कि इट्स डिस्टेन्स इट्स भन्नाले त्यो पोइन्ट को डिस्टेन्स फिक्स्ड पोइन्ट बाट यानी फोकस बाट इज इक्वल टु इट्स डिस्टेन्स यानी त्यो पोइन्ट को डिस्टेन्स फिक्स्ड लाइन बाट के हुनु पर्यो इक्वल हुनु पर्यो यो फिगर फेरि हेर यो पोइन्ट हो मुभिङ पोइन्ट यो पोइन्ट मुभ गर्दाखेरि एउटा बाटो बनायो यस्तो बाटो यो प्याराबोलिक बाटो यही हो है प्याराबोलिक कर्भ तिमीहरूले 11 क्लासमा पढेको होला पाथ अफ प्रोजेक्टाइल इज प्याराबोलिक भनेर हैन ट्र्याजेक्टोरी पनि भन्छौं हामी दिस इज प्याराबोलिक कर्भ त यो मुभिङ पोइन्ट हो यो मुभ गर्यो यहाँनिर आयो यहाँनिर आयो यहाँनिर आयो यसरी मुभ गर्दैछ यो यसरी मुभ गर्दैछ कि यो फिक्स्ड पोइन्टबाट जति टाढा छ त्यति नै यो फिक्स्ड लाइनबाट टाढा छ त यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स हो यो फिक्स्ड लाइनबाट यो जुन डिस्टेन्स छ नि यो परपेन्डिकुलर डिस्टेन्स हो ठीक छ यो त सिधै स्ट्रेट लाइन भयो यस्तो यस्तो त दिस इज द डेफिनेसन अफ प्याराबोला प्याराबोला इज अ लोकस अफ अ पोइन्ट व्हिच मुभ्स इन अ प्लेन इन सच वे दैट इट्स डिस्टेन्स फ्रम फिक्स्ड पोइन्ट फोकस इज इक्वल टु इट्स डिस्टेन्स फ्रम फिक्स्ड स्ट्रेट लाइन अनि त्यो फिक्स्ड पोइन्टलाई के भन्छौं त फोकस त्यो फिक्स्ड लाइनलाई के भन्छौं डाइरेक्ट्रिक्स पोइन्टलाई फोकस अनि फिक्स्ड लाइनलाई डाइरेक्ट्रिक्स अब प्याराबोलामा के कुराहरु हुन्छ त हेर फेरि अर्को फिगर हेर यसको यो मानौ एउटा स्ट्रेट लाइन भयो भनेपछि डाइरेक्ट्रिक्स भयो दिस इज डाइरेक्ट्रिक्स ठीक छ यो भयो डाइरेक्ट्रिक्स अनि यो भयो
फिक्स्ड पोइन्ट, दिस इज फिक्स्ड पोइन्ट, हामी यस मान्छौँ अनि डाइरेक्ट्रिक्सलाई जेडिएम मान्छौँ। दिस इज फिक्स्ड लाइन, दिस इज फोकस एन्ड दिस इज डाइरेक्ट्रिक्स। ठिक छ। अब फोकसबाट पास हुने र यो डाइरेक्ट्रिक्समा गएर परपेन्डिकुलर हुने एउटा स्ट्रेट लाइन हुन्छ। फोकसबाट पास हुनु पर्यो र यो डाइरेक्ट्रिक्समा के हुनु पर्यो, परपेन्डिकुलर हुनु पर्यो स्टुडेन्ट्स। त त्यो लाइनलाई के भनिन्छ, एक्सिस अफ द प्याराबोला। एक्सिस अफ द प्याराबोला भनेपछि त्यसलाई यसरी देखाउँ, जस्तै यो भयो, यो परपेन्डिकुलर छ, यो चाहिँ परपेन्डिकुलर छ, यो भयो स्ट्रेट लाइन मानौँ। ठिक छ। त यो कस्तो लाइन हो, फोकसबाट पास भएको छ र डाइरेक्ट्रिक्समा परपेन्डिकुलर भएको छ है, यो डाइरेक्ट्रिक्समा परपेन्डिकुलर भएको छ। त यसलाई हामी के भन्छौँ, एक्सिस अफ द प्याराबोला। के भन्ने, एक्सिस अफ द प्याराबोला। त्यसको नाम लेखिहालौँ, यो के हो, एक्सिस। कसको एक्सिस, प्याराबोलाको एक्सिस। यो फोकस, यो डाइरेक्ट्रिक्स। त यो भयो एक्सिस अफ द प्याराबोला। अनि प्याराबोलालाई ड्र गरौँ। प्याराबोला त एउटा कर्भ हो, त्यो कर्भलाई ड्र गर्नु पर्यो। त्यो कर्भलाई यसरी ड्र गर्नु पर्यो हामीले, यसरी। यो भयो हाम्रो प्याराबोला। ठिक छ। दिस इज प्याराबोला, यो कर्भ भयो। ठिक। अनि यो जुन पोइन्ट छ, यो पोइन्ट स्टुडेन्ट्स है, यो पोइन्टलाई मार्क गरौँ। यो जुन पोइन्ट छ नि, यो पोइन्ट, यसलाई भर्टेक्स भन्छौँ स्टुडेन्ट्स। के भन्ने, भर्टेक्स अफ द प्याराबोला। अब भर्टेक्सलाई कसरी डिफाइन गर्ने, जब एक्सिसले प्याराबोलालाई इन्टरसेक्ट गर्छ, जब एक्सिसले यो प्याराबोलालाई इन्टरसेक्ट गर्छ, त्यो पोइन्ट अफ इन्टरसेक्सनलाई के भनिन्छ, भर्टेक्स अफ द प्याराबोला। दिस इज भर्टेक्स है। यो पोइन्ट के हो त, यहाँनिर लेखौँ, यो पोइन्ट हो भर्टेक्स अफ द प्याराबोला। भर्टेक्सलाई जनरली हामी ए ले डिनोट गर्छौँ है त, ए ले। फोकसलाई यसले अनि भर्टेक्सलाई ए लाई। अनि यो जुन पोइन्ट छ नि, यो पोइन्ट, यसलाई हामी जेड भन्छौँ, जेड भन्छौँ। अनि यहाँनिर कुनै एउटा पोइन्ट लिन्छौँ, यम भन्छौँ। त दिस इज द डाइरेक्ट्रिक्स। त्यसमा के कुरा आयो, एउटा फोकस आयो, डाइरेक्ट्रिक्स आयो, फोकसबाट पास हुने र डाइरेक्ट्रिक्समा परपेन्डिकुलर हुने, यो लाइनलाई भनिन्छ एक्सिस। अनि त्यो एक्सिसले प्याराबोलालाई जुन पोइन्टमा इन्टरसेक्ट गर्छ, त्यो पोइन्टलाई भर्टेक्स भन्छौँ हामी, भर्टेक्स अफ द प्याराबोला। अनि यो लाइन के हो त, यसको नाम लेखौँ, यो लाइन हो हाम्रो डाइरेक्ट्रिक्स। ठिक छ। अर्को एउटा पोइन्ट, यो फोकसबाट पास हुने एउटा लाइन हुन्छ र एक्सिसमा परपेन्डिकुलर हुन्छ। फोकसबाट पास हुनु पर्यो र एक्सिसमा परपेन्डिकुलर हुनु पर्यो, त्यस्तो लाइनलाई हामी के भन्छौँ, ल्याटस रेक्टम स्टुडेन्ट्स। ठ्याक्कै यहाँबाट पास हुनु पर्यो फोकसबाट, अनि यो एक्सिसमा परपेन्डिकुलर हुनु पर्यो। त्यो लाइनलाई ड्र गरौँ। यो लाइन यस्तो, यो भयो, यो भयो स्टुडेन्ट्स। दिस लाइन इज पासिङ थ्रु फोकस एन्ड परपेन्डिकुलर टु एक्सिस। यहाँबाट पास हुनु पर्यो फोकसबाट, अनि एक्सिसमा परपेन्डिकुलर हुनु पर्यो। त यो लाइनको के नाम हो, ल्याटस रेक्टम। ल्याटस रेक्टम। यसको अर्को नाम पनि हुन्छ स्टुडेन्ट्स, यसको अर्को नाम हो फोकल विड्थ। के भन्ने, फोकल विड्थ। फोकल विड्थ। यसको अर्को नाम पनि हो डबल अर्डिनेट, पासिङ थ्रु फोकस। फोकसबाट पास हुने डबल अर्डिनेट। ठिक छ। त दिस लाइन इज ल्याटस रेक्टम। त यति कुराहरू चाहिँ प्याराबोलासँग रिलेटेड हुन्छ। प्याराबोला आउने बित्तिकै यो कुराहरू ध्यानमा हुनु पर्यो कि फोकस के हो, फोकस कहाँनिर हुन्छ, डाइरेक्ट्रिक्स कहाँनिर हुन्छ, एक्सिस के हो, भर्टेक्स के हो, ल्याटस रेक्टम के हो, यति कुराहरू। त फेरि सुरुदेखि रिभाइज गरिहालौँ। यो फिक्स्ड पोइन्टलाई फोकस है, यसलाई त हामी लेख्दै लेखेनौँ। यो हो फिक्स्ड पोइन्ट, द्याट इज फोकस। अनि यो फिक्स्ड लाइन, फोकसबाट पास हुने र डाइरेक्ट्रिक्समा परपेन्डिकुलर हुने यो लाइनलाई एक्सिस भन्छौँ, एक्सिस अफ द प्याराबोला। अनि त्यो एक्सिसले प्याराबोलालाई जुन पोइन्टमा काट्छ त्यसलाई हामी भर्टेक्स भन्छौँ। र फोकसबाट पास हुने अनि एक्सिसमा परपेन्डिकुलर हुने यो लाइन, यसलाई भन्छौँ हामी
ल्याटस रेक्टम र कसैले भन्छ व्हाट डु यु मिन बाइ लेन्थ अफ ल्याटस रेक्टम त यो पोइन्ट्सदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ नि यो लेन्थ छ त्यसलाई हामी के भन्छौँ लेन्थ अफ ल्याटस रेक्टम हुन त यसलाई हामी जहाँसम्म पनि यसरी प्रोड्युस गर्न सक्छौँ तल प्रोड्युस गर्न सक्छौँ तर लेन्थ भन्यो भने यहाँदेखि यहाँसम्म ठीक छ त यो त भयो इन्ट्रोडक्सन प्याराबोलाको बारेमा अब प्याराबोलासँग रिलेटेड क्वेसन कस्तो आउँछ त यसको इक्वेसन के हो धेरैपल्ट सोधेको हुन्छ फाइन्ड द इक्वेसन अफ प्याराबोला इन ए स्ट्यान्डर्ड फर्म भनेर त्यो एकदम इम्पोर्टेन्ट क्वेसन हो त्यसको लागि म नेक्स्ट भिडियोमा चाहिँ त्यो फर्मुला प्रुभ गर्छु है त स्टुडेन्ट्स ओके बाई